हेलो नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी वर्कशीटको प्रब्लम गर्न जाँदैछौँ। हामीले चाहिँ 2076 को क्वेसन चुज गरेका छौँ है। ल अब हाम्रो वर्कशीटको फर्मेट चाहिँ यस्तो छ। यो चाहिँ फर्मेट भयो हैन। यसमा के छ भन्दाखेरि यसमा हाम्रो पर्टिकुलर्स भयो। हामीले यसमा 12 कोलम वर्कशीट बनाएको छौँ। 1 2 3 4 5 6 डेबिट र क्रेडिट गरेर 12 कोलम। हाम्रो फर्स्टमा रहेको छ अनएडजस्टेड ट्रायल ब्यालेन्स। यो चाहिँ ट्रायल ब्यालेन्स एडजस्ट गर्नुभन्दा पहिलाको डेबिट क्रेडिट। यो चाहिँ एडजस्टमेन्ट, जुन हाम्रो एडजस्टमेन्ट दिएको हुन्छ नि क्वेसनमा, त्यो हामी एडजस्टमेन्ट यसमा फिल गर्नेछौँ है। अर्को चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स। अनएडजस्टेडसँग यो जुन एडजस्टमेन्ट दिएको हुन्छ त्यसलाई एडजस्ट गरेर डेबिटमा फिल गर्नुपर्ने हो कि क्रेडिटमा फिल गर्नुपर्ने हो। अर्को छ इन्कम स्टेटमेन्ट। यो अनएडजस्टेडसँग एडजस्ट गरेपछि एडजस्टेडको डेबिट र क्रेडिटमा राख्नुपर्ने हामी राख्छौँ। त्यसपछि इन्कम स्टेटमेन्ट, यो चाहिँ हाम्रो ट्रेडिङ र पीएल को इन्ट्री हुन्छ। यसमा चाहिँ है डेबिट यता क्रेडिट यता इन्कम स्टेटमेन्ट। रिटर्न अर्निङ भनेको चाहिँ हाम्रो जुन पीएल अपरेसन हुन्छ नि त्यो नै हो। यता डेबिट हुन्छ यता क्रेडिट हुन्छ। अनि लास्टमा छ ब्यालेन्स सिट। ब्यालेन्स सिटको चाहिँ मैले एसेट्स एन्ड लायबिलिटिजलाई यसरी ब्र्याकेटमा राखेको छु जस्ट टु मेक यु अन्डरस्ट्यान्ड। खासमा हाम्रो फर्मेट भनेको चाहिँ डेबिट यता क्रेडिट यता हुन्छ है त। ल यो त हाम्रो भयो फर्मेटको कुरा। अनि कहिलेकाहीँ चाहिँ 10 कोलम वर्कशीट भनेर मात्र मागेको हुन्छ। त्यसमा चाहिँ हाम्रो यो जुन रिटर्न अर्निङ हुन्छ नि त्यो रिटर्न अर्निङ चाहिँ नभएको केस हो। अनि रिटर्न अर्निङ भनेको चाहिँ हाम्रो पीएल अपरेसन जुन हाम्रो 12 को फाइनल अकाउन्ट्समा छ त्यसलाई एडजस्ट गर्नलाई मात्रै राखेको हो। कहिलेकाहीँ चाहिँ 10 कोलम वर्कशीट भन्छ, त्यो चाहिँ रिटर्न अर्निङ नभएको हो है त। ल अब हामी क्वेसनतिर लागौँ। यसमा के दिएको छ त, हामीलाई ट्रायल ब्यालेन्स भित्र अमाउन्ट्स दिएको छ प्लस हाम्रो इन्ट्रिजहरू दिएको छ। यसमा एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन, प्रिपेड वेजेस, जेनरल एक्सपेन्सेस, प्रपोज डिभिडेन्ड दिएको छ। हाम्रो रिक्वायर्ड भनेको एडजस्टमेन्ट इन्ट्रिजहरू जुन चाहिँ हामीले जर्नल इन्ट्रिज पास गर्नुपर्ने हुन्छ त्यो हो। अनि वर्कशीट भर्खरै मैले फर्मेट हजुरहरूलाई एक्सप्लेन गरिसकेँ। ल हामी सुरु गर्दा चाहिँ एडजस्टमेन्ट इन्ट्रिजबाट गरौँ है त। ल एडजस्टमेन्ट इन्ट्रिजको जर्नल इन्ट्रिज नै पास गर्ने हो। फर्मेट देखिहाल्नु भयो, डेट, पर्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट। फर्स्टमा के छ 5% डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर भनेको छ। ल 5% डेप्रिसिएसन फर्निचर हाम्रो कतिको छ त 1 लाखको। ल हामी यहाँ सजिलोको लागि वर्कशीट वर्किङ नोट भनेर राखौँ अनि हामी यसैमा हिसाब गर्नेछौँ है त। ल कति छ त हाम्रो फर्निचर 1 लाखको छ। अनि हामीले कतिको डेप्रिसिएसन गर्नुपर्ने 5% को। थोरै जुम गरौँ, हामीले डेप्रिसिएसनको अमाउन्ट क्याल्कुलेट गरौँ है त। फर्स्टमा 5% अफ रुपीज 1 लाख, यो भनेको 50,000 सरी 5,000। ल हाम्रो 5% डेप्रिसिएसन भनेको 5,000 भयो है त। हामीले डेटमा सिरियल नम्बर राख्थ्यौँ, पर्टिकुलर्समा हामीले डेप्रिसिएसन र डेबिटमा राख्छौँ किनभने डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो अफिसको। अनि एक्सपेन्सेस चाहिँ जहिले पनि पीएल को डेबिटमा हुने गर्छ। त्यही भएर डेप्रिसिएसन अन फर्निचर अकाउन्ट डेबिट भयो। यसको क्रेडिटमा भनेको फर्निचर हुन्छ टु फर्निचर अकाउन्ट 5,000 भयो है यहाँनेर। यसको हामीले नरेसन पनि लेख्नु पर्ने हुन्छ। बिङ
depreciation charged on furniture adjusted. ल हाम्रो फर्स्ट को एन्ट्री भयो है त। अर्कोमा जाउँ, क्वेशन हेरौँ। अर्को छ प्रिपेड वेजेस 6000 भनेको छ। प्रिपेड वेजेस 6000, यसको रिलेटिभ इन्ट्री भनेको हामीले वेजेससँग गर्नुपर्छ। प्रिपेड वेजेस हाम्रो 20000 छ, प्रिपेड वेजेस कति रहेछ 6000। हामीले के गर्थ्यौं, प्रिपेड वेजेसलाई एसेट्स हो भनेर एज्युम गर्थ्यौं। एसेट्स भनेको जहिले पनि ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ, त्यही भएर हामीले प्रिपेड वेजेसलाई डेबिटमा इन्ट्री गर्छौं र यसको रेस्पेक्टिभ इन्ट्री भनेको वेजेस हो, त्यसलाई क्रेडिटमा राख्छौं। ल प्रिपेड वेजेस डेबिटमा हुने भयो है त। सेकेन्डमा इन्ट्री गरौँ, प्रिपेड wages account debit to wages account। हाम्रो प्रिपेड वेजेस कतिको रहेको छ त 6000 को छ। ल यो एडजस्टमेन्ट हो। वर्कशीटमा पनि हामीले फाइनल अकाउन्ट्समा एडजस्टमेन्टलाई दुई ठाउँमा इन्ट्री गरे जस्तै वर्कशीटमा पनि दुई ठाउँमा नै इन्ट्री गर्नुपर्ने हुन्छ है। being prepared wages adjusted, हाम्रो चाहिँ एडजस्टमेन्ट इन्ट्री भएको भएर हामीले यो पास गर्दाखेरि पनि एडजस्टेड भनेर लेख्छौं है। अर्कोमा जाउँ, अर्को के रहेको छ त जनरल एक्सपेन्सेस पेएबल। पेएबल भनेको तिर्न बाँकी, आउटस्ट्यान्डिङ। ल आउटस्ट्यान्डिङ भनेको जहिले पनि हाम्रो दायित्व हुन जान्छ। अनि हामीले ट्रायल ब्यालेन्स पढ्दा के बुझाइ थियौं, दायित्व कुन साइडमा हुन्छ, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुन्छ। यो चाहिँ हामीले ट्रायल ब्यालेन्सलाई बेसिस मानेर नै गर्ने हो, नोमिनल अकाउन्ट्सको इन्ट्री हुन्छ यसमा हैन। जनरल एक्सपेन्सेस पेएबल भनेको आउटस्ट्यान्डिङ हुन जान्छ, त्यो दायित्व हो, त्यसलाई हामी क्रेडिटमा राख्छौं र यसको रेस्पेक्टिभ इन्ट्री भनेको जनरल एक्सपेन्सेस भनेर 45000 नै दिएको छ। जनरल एक्सपेन्सेस 45000 त होइन, 5000 हाम्रो आउटस्ट्यान्डिङ रहेछ कम्पनीलाई। ल अब हामीले जनरल एक्सपेन्सेसलाई डेबिट गर्ने भयौं, पेएबललाई चाहिँ क्रेडिट गर्ने भयौं। कुन सेन्समा, यो आउटस्ट्यान्डिङ जनरल एक्सपेन्सेस हो, लायबिलिटिज हो भन्ने सेन्समा है त। ल थर्ड नम्बरमा इन्ट्री गरौँ, general expenses account debit to general expenses। हामी पेएबल नै लेख्छौं, पेएबल र आउटस्ट्यान्डिङ भने सेम नै हो, तर क्वेशनमा पेएबल दिएको भएर कन्फ्युज नभइकन अब पेएबल लेख्न मिल्छ। 5000 छ है हाम्रो। यो हाम्रो 2076 को क्वेशन हो। हजुरहरुसँग क्वेशन छ भने मसँगै गर्नु भए पनि हुन्छ, अथवा बुझ्न सजिलो हुन्छ भने सुरुमा हेरेर पछि आफै प्र्याक्टिस गर्नु भए पनि हुन्छ। being general expenses payable adjusted। ल हाम्रो थर्ड इन्ट्री पनि भयो। फोर्थ इन्ट्रीमा जाउँ है त। के छ त, प्रपोज डिभिडेन्ड 20% अन शेयर क्यापिटल। प्रपोज डिभिडेन्ड चाहिँ प्राय शेयर क्यापिटलमै एडजस्ट हुन्छ है। हाम्रो 20% भनेको छ, शेयर क्यापिटल हामीसँग कति छ त 50000। हामीले कतिको 50000 निकाल, प्रपोज डिभिडेन्ड 20% भनेको कतिको हुन्छ त, प्रपोज्ड डिभिडेन्ड कतिको त 50000 को 20% भनेको रुपीस 10000 भयो। यसको इन्ट्री के हुन्छ त, प्रपोज डिभिडेन्ड कुन कहाँ इन्ट्री हुन्थ्यो हामीले फाइनल अकाउन्ट्समा, फर्स्टमा चाहिँ हामी एक्सपेन्सेस हो भनेर पीएल को डेबिटमा राख्थ्यौं। पीएल को डेबिटमा हुने भएपछि प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट हुने भयो। क्रेडिट चाहिँ यो केमा जान्थ्यो त,
कुन सेन्समा यो चाहिँ लायबिलिटिज हो कम्पनीको लागि प्रपोज डिभिडेन्ड त्यो भएर हामीले करेन्ट लायबिलिटिजमा एन्ट्री गर्छौँ लायबिलिटिज अहिले पनि क्रेडिटमा हुन्छ ल हामीले के लेख्ने भयो त यहाँ प्रॉफिट एन्ड लसको डेबिटमा हामी प्रपोज डिभिडेन्ड राख्थ्यौं यसमा चाहिँ प्रपोज डिभिडेन्ड इन्डिपेन्डेन्ट भएको भएर प्रॉफिट एन्ड लस भनेर हामी राख्छौं है क्रेडिटमा चाहिँ हामी प्रपोज डिभिडेन्ड भनेर लेख्छौं डेबिट कति भयो त हाम्रो अघि हिसाब गर्दा 10,000 भयो टु proposed dividend account कति हुन्छ त 10,000 नै हुन्छ यसमा नरेसन पनि त्यही नै हो being proposed dividend ल हामीले यो एडजस्ट गरेको हो एडजस्टेड भनेर लेख्यौं ल हाम्रो इन्ट्री सकेको छ है केही छैन हामीले फाइनल अकाउन्ट्समा जसरी लेख्छौं त्यसलाई रिलेट गरेर लेख्न मिल्छ अनि यसमा चाहिँ अल अबाउट एजम्पसन्स हुन्छ अकाउन्ट्स भनेको एजम्पसन हो कुनै फ्याक्चुअल कुरा त हुँदैन तर एजम्पसन पनि हामीले रुल अनुसार गर्नुपर्ने हुन्छ है ल आई होप यो चाहिँ हजुरहरूले बुझ्नु भयो अब हामी यसको इन्ट्रीतिर लाग्छौं है त ल अघि न इन्ट्रीतिर लाग्छौं अघि न मैले हजुरहरूलाई फर्मेट त बुझाइसके हैन ल अब यसमा गर्ने काम भनेको सुरुमा हामी ट्रायल ब्यालेन्समा जे आइटम्स दिएको छ त्यसलाई यो पर्टिकुलर्समा टकटक राख्दै जान्छौं त्यसपछि एडजस्टमेन्टलाई चाहिँ एडजस्टमेन्टको इन्ट्रीबाट हामी वर्कशीट सुरु गर्छौं है त्यस्तो गर्यो भने हामीलाई सजिलो हुन्छ ल फर्स्टमा हामी भर्दै जाउँ है त पर्चेजबाट सुरु छ हजुरहरु चाहिँ क्वेशन छ भने अवेलेबल छ भने क्वेशन हेर्नु होला म पनि क्वेशन नै हेर्छु फर्स्टमा के छ फर्स्टमा हाम्रो पर्चेज छ 2,25,000 पर्चेज डेबिट साइडमा छ ट्रायल ब्यालेन्समा डेबिट साइडमा दिएछ भने डेबिट साइडमा लेख्ने क्रेडिट साइडमा दिएछ भने क्रेडिट साइडमा लेख्ने पहिला चाहिँ यो टकटक राख्दै जाने हो है हाम्रो काम फर्निचर कतिको छ 1 लाखको छ त्यसपछि डेब्टर्स छ डेब्टर्स भनेको पनि हाम्रो एसेट्स हो अझै करेन्ट एसेट्स हो 50,000 रहेछ त्यसपछि वेजेस छ ट्रेडिङको डेबिटमा हुन्छ वेजेस यो भनेको 20,000 छ त्यसपछि हाम्रो जेनरल एक्सपेन्सेस छ यो भनेको लायबिलिटीज हो सरी पीएल को डेबिटमा हुन्छ सरी जेनरल एक्सपेन्स भनेपछि खर्च भयो जेनरल रिजर्भ चाहिँ हाम्रो लायबिलिटीज हुन्छ क्याश हाम्रो सम्पत्ति हो 10,000 को छ यो पनि डेबिटमा हुने भयो ल अब हामी क्रेडिटको इन्ट्री गर्दै जाउँ के छ हामीसँग सेल्स छ 3,50,000 को इन्ट्री गर्यौं शेयर क्यापिटल कतिको छ त 50,000 नै छ शेयर क्यापिटल क्रेडिटर कतिको छ 20,000 अनि छ प्रॉफिट एन्ड लस अकाउन्ट ल यो प्रॉफिट एन्ड लस अकाउन्ट भनेको चाहिँ पीएल अप्रोप्रिएसनमा इन्ट्री हुन्छ है हामीले ब्यालेन्स बीडी भनेर जुन इन्ट्री गराएको थियौं नि फाइनल अकाउन्ट्समा त्यो चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ यो पीएल अप्रोप्रिएसनमा इन्ट्री हुन पर्ने हो मेन चाहिँ ल अब हामी एडजस्टमेन्ट पनि इन्ट्री गरौँ है एडजस्टमेन्ट इन्ट्रीज और यसलाई हामी एडिशनल इन्फर्मेसन चाहिँ लेखौं additional
इन्फर्मेसन ल एडिशनल इन्फर्मेसनमा हाम्रो सबभन्दा फर्स्टमा के थियो त 5% डेप्रिसिएसन है 5% डेप्रिसिएसन ल म चाहिँ हजुरहरुलाई सुरुमा यो इन्ट्री गरेर मात्र अर्को एडजस्टमेन्टमा जाउँ ल सजिलो हुन्छ 5% डेप्रिसिएसन ल 5% डेप्रिसिएसन हामीले कति गरेथ्यौं माथिपट्टि हेर्दाखेरि हामीसँग 5000 छ ल डेप्रिसिएसन भनेको जहिले पनि डेबिट साइडमा हुन्छ एडजस्टमेन्ट मात्र छुट्टै इन्ट्री गर्दाखेरि हामी सुरुमा डेबिट साइडमै लेख्छौं है ल कति आएको थियो हाम्रो डेप्रिसिएसन 5000 आएको थियो डेप्रिसिएसन भनेको हामीले अनएडजस्टेड को सुरुमा डेबिटमा राख्ने है बिकज यो खर्च हो भन्ने अजम्पसनमा ल 5000 हामी यहाँ इन्ट्री गर्छौं त्यसपछि एडजस्टमेन्टमा पनि डेबिट साइडमै इन्ट्री गर्छौं है 5000 ल दुई ठाउँमा भयो त्यसपछि यो एडजस्टेड यो 5000 चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा हुन्छ है के छ भन्दाखेरि हामीले यो जुन एडजस्टमेन्ट इन्ट्रीजहरु दिएको छ नि त्यसलाई अनएडजस्टेडमा चलाउँदै नचलाउने हो हैन सुरुमा हामीले एडजस्टमेन्टमा डेबिट साइडमा राख्नु पर्यो किनकि हामीले माथि इन्ट्री पास गर्दा पनि डेबिट साइडमा राखेका छौं डेप्रिसिएसनलाई एउटा एडजस्टमेन्टको डेप्रिसिएसन डेबिट साइडमा भयो त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा अनि प्लस हामीले पीएल को डेबिटमा पनि राख्थ्यौं डेप्रिसिएसनलाई त्यो भएको भएर 5000 यहाँ भयो ल यसको तलपट्टि राख्ने काम यति नै हो अर्को के गर्नुपर्छ हामीले एडजस्टमेन्टलाई चाहिँ यो जुन डेबिटमा हामीले राखेको छौं अब ठ्याक्क माथि हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ यसको कन्सर्न इन्ट्री भनेको त हाम्रो फर्निचर हो फर्निचरसँग हामीले घटाउने अथवा बढाउने हो सरी घटाउने हो डेप्रिसिएसन एप्रिसिएसन छ भने बढाउने हो अब जस्तै एप्रिसिएसन एन्ड प्लान्ट एन्ड मेसिनरी छ भने प्लान्ट एन्ड मेसिनरीमा जोड्ने हुन्छ हैन अब डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी भन्नु भने प्लान्ट एन्ड मेसिनरीबाट डेप्रिसिएसनको भ्यालु घटाउनु पर्छ डेप्रिसिएसन भनेको त सामानको भ्यालु घट्नु हो वर्षै पछि हैन ल अब हामीले यसमा डेबिटमा राखेको छौं हैन अब यसलाई चाहिँ फर्निचरमा डेप्रिसिएसन भएको भएर डेबिट यता छ भनेपछि हामीले यो क्रेडिट साइडमा राख्ने एडजस्टेड ट्रायल ब्यालेन्स सीधा यसको सीधा 5000 हामीले यहाँ राख्ने ल अनि यता डेबिट अनि यता क्रेडिट भयो भने चाहिँ घटाउनु पर्छ यता पनि डेबिट अनि एडजस्टमेन्टमा पनि डेबिट भयो भने चाहिँ माथिपट्टि जोड्नु पर्छ है ल अब यसलाई हामी घटाएर राख्छौं घटाएर राख्दा हाम्रो कति आयो त यसको इन्ट्री खास फर्निचरसँग रिलेटेड भएको भएर हामीले क्रेडिटमा राख्यौं भनेपछि अब एडजस्ट गर्दाखेरि कति आयो त हाम्रो 95000 आयो एडजस्टेड ट्रायल ब्यालेन्समा अनि यो एडजस्टेड ट्रायल ब्यालेन्सको अर्को इन्ट्री कहाँ हुन्छ त सेकेन्डमा छ हाम्रो फर्निचर भनेको त एसेट्स हो 95000 एसेट्समा इन्ट्री भयो केही गरेको छैन है हामीले यहाँ हामीले डेबिटमा इन्ट्री गर्यो डेप्रिसिएसनलाई कुन सेन्समा कि यो खर्च हो भनेर पछि माथि लाँदाखेरि डेबिट को कुरा छ भने क्रेडिटमा राख्ने हो अनि यसको कन्सर्न इन्ट्री भनेको डेप्रिसिएसन त फर्निचरसँग हुन्छ फर्निचर डेबिट छ अनि हामीले डेप्रिसिएसन चाहिँ क्रेडिटमा राखेका छौं त्यसपछि हामीले यो र यसको डिफरेन्स भयो डेबिट छ भने जोड्ने क्रेडिट छ भने जोड्ने डेबिट र क्रेडिट छ भने चाहिँ घटाउने ल अब हामीले डेबिटबाट क्रेडिट घटाएपछि डेबिट नै भयो 95000 भनेको एडजस्टेड ट्रायल ब्यालेन्समा 95000 भनेर हामीले डेबिट साइडमा राख्यौं प्लस हाम्रो फर्निचर चाहिँ एडजस्ट गरेर हामीले जुन फाइनल अकाउन्ट्समा इन्ट्री गर्थ्यौं नि माइनस डेप्रिसिएसन गरेर त्यसमा पनि हामीले 95000 भनेर एसेट्स हो भन्ने एजम्पसनमा डेबिट साइड दैट इज एसेट साइडमा राखेका छौं है ल डेप्रिसिएसनको इन्ट्री यति भयो अर्को हाम्रो के छ त प्रिपेड वेजेस छ प्रिपेड वेजेस पनि लेखिहालौं
प्रिपेड वेजेस। प्रिपेड वेजेस कति छ त हाम्रो 6000 को छ है। प्रिपेड वेजेस 6000। प्रिपेड वेजेस भनेको जहिले पनि हाम्रो लागि सम्पत्ति हुन्छ। सम्पत्ति भनेको ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ। यसलाई हामी कहाँ राख्छौं त? हामी यसलाई डेबिट साइडमा राख्छौं। एडजस्टमेन्टको डेबिटमा हामीले 6000 राख्नु पर्यो है। ल एडजस्टमेन्टको डेबिटमा राखेपछि एडजस्टेडको पनि हामी डेबिटमै राख्छौं 6000 प्लस प्रिपेड वेजेस भनेको हाम्रो लागि सम्पत्ति हुन्छ। हामीले सिधै यसको इन्ट्री कहाँ गर्छौं? एसेट साइडमा गर्छौं। यहाँ हुने भयो 6000। कुन सेन्समा कि यो हाम्रो लागि एसेट्स हो प्रिपेड वेजेस। हामी रुरल युज गर्न सक्छौं है। ल एसेट्समा हामीले 6000 लेख्यौं। ल अब हामीले एडजस्टमेन्टमा डेबिटमा लेखेपछि माथिपट्टि पनि इन्ट्री गर्नुपर्ने हुन्छ है। यसको कन्सर्न इन्ट्री भनेको वेजेस नै हो अभियसली। प्रिपेड वेजेस भनेको अगाडि नै तिरेको वेजेस हो ज्याला मजदुरलाई, त्यो भनेको कम्पनीको लागि एसेट्स हुन्छ। अनि यो डेबिटमा भएको भएपछि माथि जाँदा चाहिँ क्रेडिटमा राख्ने है हामीले। एडजस्टमेन्टको सुरुमा हामी क्रेडिटमा राखौं। कति छ हाम्रो 6000 छ। 6000 छ। अब डेबिट र क्रेडिट भयो। यहाँ डेबिट र क्रेडिट हुने बित्तिकै घटाउनु पर्छ। 20000 मा 6000 घटाउँदा हाम्रो 14000 आयो। एडजस्टमेन्टमा हामीले 14000 यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। सरी ल 14000 भयो। 20000 मा 6000 घटाउँदा 14000 भयो। अनि वेजेस हाम्रो ट्रेडिङको डेबिटमा हुन्थ्यो, त्यो भएर हामीले इन्कम स्टेटमेन्टको डेबिटमा टक्क 14000 राख्यौं। ल यसको इन्ट्री सक्यो। अर्को के छ त हामीसँग? जनरल एक्सपेन्सेस पेएबल। पेएबल भन्ने बित्तिकै हाम्रो लागि के हुन्छ? लायबिलिटीज हुन्छ है। GENERAL जनरल एक्सपेन्सेस पेएबल। पेएबल भनेको आउटस्ट्यान्डिङ हो, हामीले तिर्न बाँकी खर्च। हाम्रो पेएबल कति छ त? 5000 छ। अब जनरल एक्सपेन्सेस पेएबल भनेको हामीले तिर्न बाँकी, यो चाहिँ हाम्रो लागि लायबिलिटीज हुन्छ। लायबिलिटीज कता हुन्छ त? क्रेडिटमा हुन्छ। माथि हामीले जनरल इन्ट्रेस्ट पास गर्दा पनि क्रेडिटमा राखेको छौं। यसरी पेएबल भनेर क्रेडिटमा 5000 छ। अब हामीले यसमा पनि क्रेडिटमै राख्ने। क्रेडिटमा किन राख्ने त? किनकि यो हाम्रो लागि लायबिलिटीज हो। 5000 हामीले केमा क्रेडिटमा राख्नु पर्यो? एडजस्टमेन्टमा क्रेडिटमा 5000 इन्ट्री गर्यौं। त्यसपछि एडजस्टेडमा पनि 5000 इन्ट्री गर्यौं। यो हाम्रो लागि छुट्टै लायबिलिटीज हो। आउटस्ट्यान्डिङ जनरल एक्सपेन्सेस भनेको करेन्ट लायबिलिटीज हो। हामीले कहाँ राख्नु पर्यो? लायबिलिटीजमा राख्नु पर्यो। सरी लायबिलिटीजमा राख्ने भनेपछि हाम्रो लायबिलिटीज साइड कता छ त? यतापट्टि छ है। ल 5000 हामीले लायबिलिटीजमा राख्यौं है त। अब लायबिलिटीजमा राख्यौं, यतापट्टि हामीले तलपट्टि क्रेडिटमा इन्ट्री गर्यौं। अब माथि लाँदाखेरि जनरल एक्सपेन्सेस पेएबलको रिलेटेड भनेको जनरल एक्सपेन्सेस हो। जनरल एक्सपेन्सेसमा राख्नु पर्यो। यता डेबिट हामीले यसमा डेबिटमा हैन क्रेडिटमा राख्नु पर्ने थियो, मिस्टेक भयो। 5000 क्रेडिटमा हामीले राख्यौं। यता पनि क्रेडिटमा हामीले राख्यौं। यता पनि हामीले एसेट्समा हैन लायबिलिटीजमा राख्नु पर्यो। ठ्याक्कै उल्टो भएछ, मिस्टेक भएर। ल जनरल एक्सपेन्सेस पेएबल भनेर हामीले एडजस्टमेन्टको क्रेडिटमा इन्ट्री गरिसकेपछि माथि चाहिँ ठ्याक्कै यसको रिलेटेडमा डेबिटमा इन्ट्री गर्ने 5000। ल यता पनि डेबिट छ, यता पनि डेबिट छ भनेपछि यसलाई हामीले जोड दिनु पर्यो। 45000 प्लस 5000 50000 भयो। हामीले यतापट्टि डेबिटमा राख्ने एडजस्टेडमा, क्रेडिटमा इन्ट्री नगर्ने।
जनरल एक्सपेन्सेस भनेको हाम्रो लागि खर्च हो। खर्च भनेको पीएल को डेबिटमा हुन्छ। हामीले इन्कम स्टेटमेन्टको डेबिटमा 50,000 राख्ने। सक्यो यसको एन्ट्री। अर्को के छ? प्रोपोज डिभिडेन्ड 20% भनेको 10,000। प्रोपोज डिभिडेन्डको एन्ट्री कहाँ भएको छ? पीएल को डेबिटमा र लायबिलिटिजमा है। लायबिलिटिजमा किन त क्रेडिटमा छ भनेर। यो चाहिँ इन्डिपेन्डेन्ट हो। यसको चाहिँ रिलेटिभ अकाउन्ट हुँदैन। जस्तै वेजेसको, डेप्रिसिएसनको, फर्निचर, जनरल एक्सपेन्सेस पेएबलको जनरल एक्सपेन्सेस भएको जस्तो प्रोपोज डिभिडेन्डको चाहिँ रिलेटेड इन्ट्री नहुने भएको भएर हामीले यसलाई छुट्टै इन्ट्री गर्छौँ। ल छुट्टै इन्ट्री कस्तो त म देखाउँछु हजुरहरूलाई। यहाँ के हुन्छ? प्रोपोज्ड डिभिडेन्ड हुन्छ। कति छ हाम्रो प्रोपोज डिभिडेन्ड? 10,000। यसको चाहिँ रिलेटेड अकाउन्ट नहुने भएको भएर हामीले चाहिँ एडजस्टमेन्टदेखि 10,000 10,000 यसलाई पोस्ट गर्दै जानुपर्छ। ल 4 ठाउँमा हुन्छ। 10,000 यता, 10,000 यता, डेबिट क्रेडिट एडजस्टमेन्टको, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिटमा र क्रेडिटमा हुन्छ है। यसको चाहिँ 4 ठाउँमा इन्ट्री गर्नै पर्छ। प्लस क्लोजिङ स्टक पनि 4 ठाउँमा इन्ट्री गर्नै पर्छ। ल त्यसपछि हामीले पीएल को डेबिट राखेको छौँ। प्रोपोज डिभिडेन्डलाई खर्च हो भनेर भनेपछि हामीले इन्कम स्टेटमेन्टको डेबिटमा राख्नु पर्यो 10,000 है। त्यसपछि यो चाहिँ हाम्रो लागि लायबिलिटिज हो। लायबिलिटिज हो भनेपछि हामीले कहाँ राख्नु पर्यो त? लायबिलिटी साइडमा राख्नु पर्यो। लायबिलिटी साइडमा 10,000 हुने भयो यतापट्टि। ल प्रोपोज डिभिडेन्डको इन्ट्री यति नै हुन्छ। हाम्रो लगभग इन्ट्रिजहरू सकिसकेको छ है। यति नै छ हाम्रो। अब हामीले हिसाब सुरु गर्दा हुन्छ। हामीले सुरुमा कताबाट सुरु गर्ने त? हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्सबाटै सुरु गरौँ। ल सुरुमा हामी जोडौँ। हामीले फाइनल अकाउन्ट्स तयार गर्दा सुरुमा ग्रस प्रफिट निकाल्थ्यो नि ट्रेडिङ अकाउन्टबाट। त्यस्तै गरी यहाँनिर चाहिँ इन्कम स्टेटमेन्टबाट रेडी गरे पनि हुन्छ हैन। तर त्योभन्दा अगाडि चाहिँ हामीले एडजस्टमेन्ट इन्ट्रिजहरू मात्र पोस्ट गरेको छौँ। अब हामीले यो जुन ट्रायल ब्यालेन्स भित्रको इन्ट्रिजहरू, पर्चेजहरू सबै नोट डाउन गरेका छौँ नि, त्यसको पनि इन्ट्रिजहरू ट्विटी गर्दै जाऊँ। ल पर्चेज भनेको के हो? एडजस्टमेन्टको इन्ट्रिजहरू मात्रै राख्ने हो। यसको काम सक्यो अब हामीसँग। अब एडजस्टेड ट्रायल ब्यालेन्समा जाने। पर्चेज भनेको हाम्रो लागि डेबिट हुन्छ किनभने यो हाम्रो लागि यो कहाँ इन्ट्री हुन्थ्यो? फाइनल अकाउन्ट्समा ट्रेडिङको डेबिटमा इन्ट्री हुन्थ्यो। ल एडजस्टेडको पनि हामी डेबिटमा राख्छौँ। 2,25,000 25,000। अनि यो ट्रायल ब्यालेन्स ट्रेडिङ अकाउन्टको डेबिटमा हुने भएको भएर इन्कम स्टेटमेन्टको पनि डेबिटमा राख्ने। 2,25,000 यो भयो है। अर्को के छ हामीसँग? फर्निचरको हामीले इन्ट्री गरिसक्यौँ। डेटर्स भनेको जहिले पनि डेबिटमा हुन्छ किनभने यो हाम्रो लागि एसेट्स हो। एडजस्टेडको पनि हामी डेबिटमा राख्छौँ। 50,000 एडजस्टेडको डेबिटमा राख्यौँ र हाम्रो लागि यो एसेट्स भएको भएर फर्स्ट सेकेन्ड थर्डमा छ 50,000 एसेट्स भनेर ब्यालेन्स सिटमा राख्यौँ। यसको इन्ट्री सक्यो। अर्को रहेको छ वेजेसको हामीले एडजस्टमेन्ट यहाँ गरिसक्यौँ। 6,000 माइनस गरेर 14,000। जनरल एक्सपेन्सेसको 5,000 माइनस प्लस गरेर 50,000 भइसक्यो। क्यास भनेको हाम्रो लागि एसेट्स हो। यसलाई हामीले एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा राख्छौँ। 10,000 यता डेबिटमा भएको भएर डेबिटमै राख्यौँ र त्यसपछि हाम्रो यो एसेट्स भएको भएर सिधै कहाँ जान्छौँ त? हामी 10,000 इन्ट्री गर्न एसेट साइडमा जान्छौँ। सरी यो मिस्टेक, यो अलिकति तल लेख्नु पर्ने भयो। 10,000 यो मिल्यो कि मिलेन हेरिहालौँ है त। ल यो करेक्ट एङ्गलमा छ है त। ल अर्को छ क्यास भयो। अब सेल्समा जाउँ हामी। सेल्स भनेको क्रेडिटमा छ। यो ट्रेडिङको क्रेडिटमा हुन्थ्यो। 3,50,000 हामी एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा राख्ने। 3,50,000
अनि यो ट्रेडिङको क्रेडिटमा हुने भएको भएर इन्कम स्टेटमेन्टको क्रेडिटमा हामीले राख्छौँ है 3,50,000 सेल्सको इन्ट्री सक्यो। अर्को छ शेयर क्यापिटल 50,000 छ। यो भनेको एडजस्टमेन्टमा होइन, हामीले एडजस्टेडमा चाहिँ ट्रायल ब्यालेन्समा 50,000 इन्ट्री गर्ने क्रेडिटमा। र अर्को चाहिँ कुन ठाउँमा हुन्छ त? अर्को चाहिँ लायबिलिटी साइडमा हुन्छ। लायबिलिटी साइडमा 50,000 यहाँ इन्ट्री हुने भयो। हामी चेक गरौँ है हामीले राइट एङ्गलमा राखेको छ कि छैन। ल यो राइट एङ्गलमा छ है, हामीले लायबिलिटी साइडमा शेयर क्यापिटललाई राखिसक्यौँ। के बुझ्नु पर्यो त? एडजस्टमेन्ट चाहिँ हाम्रो 4 ठाउँमा इन्ट्री हुने भयो, फाइनल अकाउन्ट्समा 2 ठाउँमा हुन्थ्यो, वर्कसिटमा चाहिँ दिएको ट्रायल ब्यालेन्स पनि 2 ठाउँमा इन्ट्री गर्ने रहेछौँ र एउटा एडजस्टेड र अर्को चाहिँ आइदर इन्कम स्टेटमेन्ट कि रिटर्न अर्निङ कि त ब्यालेन्स सिटमा र 4 ठाउँमा इन्ट्री हुने रहेछ एडजस्टमेन्ट चाहिँ। ल क्रेडिटर भनेको हाम्रो लागि लायबिलिटिज हो, हामीले पैसा तिर्नु पर्ने। साहुहरू 20,000 क्रेडिटमा राखौँ, एडजस्टेडको 20,000। ल 20,000 यहाँ भयो। अर्को हाम्रो लायबिलिटिज भएको भएर यता राख्छौँ ब्यालेन्स सिटको साइडमा है। अर्को के छ हामीसँग? प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट चाहिँ हाम्रो त्यो फाइनल अकाउन्ट्समा पिएल अप्रोप्रिएसनमा दिन्थ्यो नि पिएल अकाउन्ट भनेर, त्यो नै हो। त्यसलाई चाहिँ हामीले बाई ब्यालेन्स बिडी भनेर इन्ट्री गर्थ्यौँ। यसमा चाहिँ हामी के लेख्छौँ त? प्रॉफिट एन्ड लस अकाउन्ट नै छ, त्यही भएर हामी यसैलाई इन्ट्री गरिदिन्छौँ। ल यो चाहिँ क्रेडिटमा छ, त्यो भएको भएर एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिटमा लेखिदिन्छौँ 30,000। र अर्को कहाँ लेख्छौँ त? यो हाम्रो लागि इन्कम हो, इन्कम भएको भएर पिएल अप्रोप्रिएसनको क्रेडिटमा हुन्छ यसको इन्ट्री। रिटर्न अर्निङमा भयो है यसको इन्ट्री। हामी चेक गरौँ राइट एङ्गलमा छ कि छैन, पछि नत्र हिसाब गर्दा हामी एकदम कन्फ्युज हुन्छौँ। यो राइट एङ्गलमा छ है त, राइट एङ्गल मतलब ठिक ठाउँमा रहेछ है। ल यति हो यसको काम। अब हामीले यसलाई जोड्नु पर्यो। जोड्नुभन्दा अगाडि हामीले फाइनल अकाउन्ट्समा चाहिँ ट्रेडिङ अकाउन्टमा ग्रस प्रफिट निकालेको जस्तै यसमा चाहिँ नेट प्रफिट निकाल्छौँ है। यसमा चाहिँ ट्रेडिङ अकाउन्ट छ भनेर हामी एज्युम गर्दैनौँ, सिधै इन्कम स्टेटमेन्टलाई हिसाबमा लिन्छौँ, हामी सिधै नेट प्रफिट नै लेख्छौँ। ल सुरुमा हामी नेट प्रफिट भनेर हिसाब गरौँ। ल यसमा 3,50,000 छ होइन इन्कम स्टेटमेन्टमा। यता हाम्रो जोड्दाखेरि कति हुन्छ त टोटल? यतापट्टि हामीले यो जुन प्रोपोज डिभिडेन्ड भनेर 10,000 राखेका छौँ नि, यो चाहिँ नि मिस्टेक भयो। किनभने प्रोपोज डिभिडेन्ड भनेको चाहिँ कम्पनीले पिएल अप्रोप्रिएसनमा राख्ने गर्छ, आएको प्रफिटलाई चाहिँ पछि प्रोपोज डिभिडेन्डमा बाँड्ने हुन्छ है। त्यो भएको भएर एउटा ल्याबिलिटिजमा राख्ने भयो। अनि अर्को चाहिँ हामीले रिटर्न अर्निङमा राख्नुपर्ने हुन्छ, रिटर्न अर्निङको डेबिटमा राख्नुपर्ने हुन्छ, इन्कम स्टेटमेन्टको डेबिटमा होइन है। 10,000 हामीले क्रेडिटमा होइन डेबिट साइडमा, रिटर्न अर्निङको डेबिट साइडमा राख्नुपर्ने हुन्छ। ल हामीले यसमा एक्सेस निकालौँ। ल 2,25,000, 14,000, 50,000, 5,000, फेरि 5,000 माइनस 3,50,000। हाम्रो ठ्याक्क 56,000 आएको छ है। ल अब हामी के लेख्नु पर्यो? नेट प्रफिट भनेर हामी यहाँ लेख्छौँ। कति छ त हाम्रो नेट प्रफिट? 56,000। 56,000 हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ किनकि हाम्रो डेबिटमा नपुगेको हो है। ल अब हामीले के गर्थ्यौँ त फाइनल अकाउन्ट्स प्रिपेयर गर्दा एउटा पिएलको डेबिटमा राख्थ्यौँ नपुगेको भएर, अर्को कहाँ राख्थ्यौँ त हामीले रिटर्न अर्निङको क्रेडिटमा लगेर राख्थ्यौँ किनकि यो हाम्रो लागि इन्कम हुन्छ। नेट प्रफिट भनेर हामीले 56,000 कहाँ राख्यौँ त? डेबिट साइडमा क्रेडिट साइडमा राख्यौँ रिटर्न अर्निङको। ल अब यहाँनिर कति हुन्छ त एक्सेस? यहाँ 30,000 छ, यहाँ 56,000 छ, हामीसँग 86,000 भयो, माइनस 10,000 भनेको 76,000।
76,000 भनेको रिटर्न अर्निङ हामीले यसलाई रिटर्न अर्निङ नै लेख्छौं ल सिधै हामीले यसलाई सरप्लस भनेर लेख्दैनौं यसमा ल RETAINED रिटेन्ड अर्निङ ल रिटर्न अर्निङ हाम्रो कति भयो त 76,000 भएको छ रिटर्न अर्निङको इन्ट्री कहाँ हुने भयो एउटा PL अप्रोप्रिएसन कै डेबिटमा हुने भयो 76,000 अनि अर्को चाहिँ लायबिलिटीजमा हामी सरप्लस भनेर जनरल रिजर्भ एन्ड सरप्लसमा इन्ट्री गर्थ्यौं नि त्यस्तै गरी लायबिलिटीजमा हामीले 76,000 राख्दिने ल 76,000 लायबिलिटीजमा भयो है यति नै हाम्रो अब सबै टोटल गर्दाखेरि टोटल मिल्नु पर्ने हुन्छ है हामीले 2076 को क्वेशन गरेको हो यो म सँगसँगै हजुरहरुले गर्नु भयो भने सजिलो हुन्छ ल म यो टोटल लेखेर डबल लाइन तान्ने छु TOTAL टोटल ल यसको टोटल मैले जोडिसके यसरी नै गर्ने हो मेन कुरा भनेको चाहिँ यो एडजस्टमेन्ट इन्ट्रीजलाई पास गर्ने र यो एडजस्टमेन्ट इन्ट्री गरिसकेपछि माथि यसको इफेक्ट के हुन्छ त्यो एकदम मेन कुरा हो हैन अब म यसलाई एकचोटी रिभिजन चाहिँ गर्दिन्छु यसलाई ध्यान दिएर सुन्नु होला है त हामी फेरि एकचोटी रिभिजन गर्छौं सबभन्दा फर्स्टमा हामीले 5% डेप्रिसिएसन गर्यौं 5% डेप्रिसिएसन भनेको फर्निचरको 1 लाखको 5% 5000 भयो 5000 हामीले एडजस्टमेन्टको डेबिटमा इन्ट्री गर्यौं र एडजस्टेडको पनि डेबिटमा इन्ट्री गर्यौं र हामीले अर्को के गर्थ्यौं फाइनल अकाउन्ट्समा डेप्रिसिएसनलाई चाहिँ PL को डेबिटमा राख्थ्यौं त्यही भएर हामीले PL को डेबिटमा राखेका छौं है अर्को चाहिँ प्रिपेड वेजेस भनेको हाम्रो लागि जहिले पनि सम्पत्ति हुन्छ सम्पत्ति भनेको ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ त्यही भएर हामीले प्रिपेड वेजेसलाई डेबिट साइडमा राखेका छौं एडजस्टमेन्टको र एडजस्टेडको पनि डेबिट साइडमै छ त्यसपछि यो प्रिपेड वेजेस हाम्रो लागि सम्पत्ति हुने भएको भएर हामीले सिधै एसेट साइडमा 6000 भनेर इन्ट्री गरेका छौं है अर्को जाउँ जनरल एक्सपेन्सेस पेएबल भनेको चाहिँ हामीले तिर्न बाँकी भन्ने बित्तिकै हाम्रो लायबिलिटीज हुन्छ दायित्व जुन चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुन्छ त्यो भएको भएर हामीले 5000 एडजस्टमेन्टको क्रेडिटमा राखेका छौं र एडजस्टेडको पनि क्रेडिटमा राखेका छौं अनि यो अर्को चाहिँ जनरल एक्सपेन्सेस पेएबल भनेको लायबिलिटीज हुने भएको भएर सिधै लायबिलिटीजमा हामीले 5000 इन्ट्री गरेका छौं ल अर्को छ प्रोपोज डिभिडेन्डलाई चाहिँ हामीले यो तीनटै माथि गएर एडजस्ट भएको छ हैन यो प्रोपोज डिभिडेन्ड चाहिँ यही तल नै सेटल गर्नुपर्ने हुन्छ हामीले त्यो भएको भएर एडजस्टमेन्टको हामीले डेबिट र क्रेडिटमै राखेका छौं एडजस्टेडको पनि डेबिट र क्रेडिटमै राखेका छौं 10000 हुन्छ 20% के को शेयर क्यापिटलको 20% भनेको 10000 हो 50000 को 20% 10000 हो चार ठाउँमा भयो अर्को चाहिँ के हुन्छ प्रोपोज डिभिडेन्ड भनेको PL अप्रोप्रिएसनको डेबिटमा एउटा इन्ट्री हुन्थ्यो फाइनल अकाउन्ट्समा त्यो भएको भएर हामीले रिटेन्ड अर्निङको डेबिटमा राखेका छौं 10000 भनेर अर्को चाहिँ यो कम्पनीको लागि दायित्व भएको भएर ब्यालेन्स शीटको लायबिलिटीजमा 10000 भनेर हामीले इन्ट्री गरेका छौं ल अब जस्तै हामी माथि जाउँ यो जुन डेप्रिसिएसन डेबिटमा राखेका छौं हामीले यतापटि यसको कन्सर्न अरु कुन ठाउँमा इन्ट्री हुन्छ त मैले भनिसके हैन अब यो चाहिँ डेबिट साइडमा तल छ ठ्याक्क माथि जाँदाखेरि हामीले क्रेडिट साइडमा राखेका छौं हेर्नुस् त 5000 फर्निचरको सिधा 5000 किनकि यो डेप्रिसिएसन फर्निचरमा लागेको छ यहाँ डेबिटमा इन्ट्री गर्यो माथि गएर क्रेडिटमा इन्ट्री गर्ने र कन्सर्न जुन अमाउन्ट छ नि भनेको डेप्रिसिएसन फर्निचरमा लागेको छ फर्निचर 1 लाखको छ डेप्रिसिएसन 5000 को छ अब फर्निचरको भ्यालु कति भयो त 95000 यो डेबिटमा हामीले इन्ट्री गर्यौं एडजस्टेडमा त्यसपछि यो कहाँ जान्छ फर्निचर भनेको सम्पत्ति हो त्यही भएर 95000 भनेर सम्पत्ति भनेर हामीले एसेट साइडमा राखेका छौं यो एसेट्स र लायबिलिटीज फर्मेटमा छैन मैले ब्र्याकेटमा बुझ्नको लागि मात्र लेखेको छु है अर्को छ डेटर्स हामी प्रिपेड वेजेसमा जान्छौं प्रिपेड वेजेस हामीले डेबिटमा इन्ट्री गरेका छौं ठ्याक्क माथि जाँदा वेजेसको सिधा क्रेडिटमा गयो डेबिटमा वेजेस छ क्रेडिटमा हामीले एडजस्टमेन्ट इन्ट्री गरेका छौं भनेपछि हामीले यसलाई माइनस गर्नु पर्यो डेबिट छ भने प्लस गर्ने डेबिट र क्रेडिट छ भने माइनस गर्ने 20000 मा 6000 माइनस गर्दा 14000 भयो डेबिटमा
किनकि वेजेस हाम्रो लागि खर्च हो, फ्याक्ट्रीको खर्च हामीले इन्कम स्टेटमेन्टमा राख्छौँ। 14,000 इन्कम स्टेटमेन्टमा आएको छ। ल यसको इन्ट्री यति नै हो। अर्को छ जेनरल एक्सपेन्सेस पेएबल। पेएबल भनेको तिर्न बाँकी, जुन चाहिँ हामीले 5,000 क्रेडिटमा राखेका छौँ। यता क्रेडिटमा राखेपछि सिधा एडजस्टमेन्टमा नै हामीले डेबिटमा राख्छौँ। डेबिटमा राखेपछि जेनरल वेजेस जुन छ त्यसमा हामीले डेबिट भएकोबाट जोड्नु पर्ने हुन्छ। हामीले फाइनल अकाउन्ट्स प्रिपेयर गर्दा पनि के गर्थ्यौँ, तिर्न बाँकी चाहिँ खर्च हुन्छ नि त कम्पनीको, त्यही भएर हामीले जोडेर अझै धेरै खर्च छ कम्पनीको भनेर देखाउँथ्यौँ। त्यस्तै गरी 45,000मा हामीले 5,000 जोडेर 50,000को खर्च देखायौँ एज अ जेनरल एक्सपेन्सेस। एडजस्टेडको पनि डेबिटमा छ, प्लस यो पिएलको डेबिटमा हुने भएको भएर इन्कम स्टेटमेन्टको डेबिटमा लेखेका छौँ है हामीले। अर्को जाउँ क्यास। हाम्रो एडजस्टमेन्ट यति नै छ। प्रोपोज डिभिडेन्डको चाहिँ माथिपट्टि इन्ट्री हुँदैन, हामीले तल नै एडजस्ट गरेर सेटल गरिसक्यौँ। ल अब हामी चाहिँ पर्चेसदेखि जाउँ। पर्चेस भनेको डेबिट छ, एडजस्टमेन्टमा हामीले इन्ट्री नगर्ने, एडजस्टेडमा सिधै डेबिटमा इन्ट्री गर्ने। प्लस अर्को चाहिँ यो ट्रेडिङको डेबिटमा हुने भएको भएर इन्कम स्टेटमेन्टको डेबिटमा छ है 2,25,000। अर्को छ फर्निचर भनेको हामीले एडजस्ट गरिसक्यौँ। डेटर्स भनेको सम्पत्ति हो, एडजस्टेडको डेबिटमा भयो र एसेट साइडको पनि एसेट साइडमा राख्यौँ हामीले, ब्यालेन्स सिटको एसेट साइडमा राख्यौँ 50,000। अर्को छ वेजेस, हामीले सेटल गरिसक्यौँ। जेनरल एक्सपेन्सेस सेटल भइसक्यो। क्यास भनेको हाम्रो लागि सम्पत्ति हो 10,000 यता डेबिटमा भएपछि एडजस्टेडको पनि हामीले डेबिटमा राख्यौँ। प्लस यो हाम्रो लागि सम्पत्ति भएको भएर एसेट साइडमा छ, हेर्नु त 10,000। अर्को छ सेल्स भनेको ट्रेडिङको क्रेडिटमा हुन्थ्यो, इन्कम हो हाम्रो लागि। इन्कम हुने बित्तिकै क्रेडिट साइडमा छ, ट्रायल ब्यालेन्समा क्रेडिटमा छ, एडजस्टेडमा पनि क्रेडिटमा राखेका छौँ र हामीले चाहिँ के एज्युम गरेको छौँ, यो हाम्रो लागि इन्कम हो, ट्रेडिङको क्रेडिटमा हुन्छ, जुन चाहिँ इन्कम स्टेटमेन्ट भित्र छ। ट्रेडिङ र पिएल इन्कम स्टेटमेन्टमा छ, हामीले 3,50,000 इन्कम स्टेटमेन्टमा राख्यौँ। अर्को छ सेयर क्यापिटल भनेको कम्पनीको लागि दायित्व हुन्छ, 50,000 छ क्रेडिट साइडमा। एडजस्टेडको पनि क्रेडिट साइडमा राख्छौँ र हाम्रो लागि लायबिलिटिज हो 50,000, लायबिलिटिजमा इन्ट्री भयो। अर्को छ प्रफिट एन्ड लस अकाउन्ट, क्रेडिटमा भएको छ, यो हाम्रो लागि दायित्व त पक्कै हुँदैन, क्रेडिटमा भएपछि यो हाम्रो लागि इन्कम भयो। ल एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा छ, इन्कम हुने बित्तिकै हामीले क्रेडिट साइडमा राखेका छौँ। प्रफिट एन्ड लस अकाउन्ट भनेर हामीले फाइनल अकाउन्ट्समा बाई ब्यालेन्स बिडी भनेर प्रफिट एन्ड लस अप्रोप्रिएसनमा राख्थ्यौँ नि, क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर। यसमा चाहिँ हामीले यता क्रेडिटमा इन्ट्री भएको छ, यहाँ पनि क्रेडिटमा 30,000 लेखेका छौँ र पिएल अप्रोप्रिएसन द्याट इज रिटेन अर्निङमा पनि हामीले 30,000 लेखेका छौँ। ल यति नै हो हाम्रो इन्ट्री चाहिँ। त्यसपछि हामीले टोटल गर्छौँ। टोटल गर्दाखेरि सुरु गर्ने भनेको इन्कम स्टेटमेन्टबाट हो। इन्कम स्टेटमेन्टबाट हामीले नेट प्रफिट निकाल्छौँ। हामीले यहाँ नेट प्रफिट कति निकालेछौँ त, 56,000 निकालेछौँ नेट प्रफिट हामीले कहाँ राख्थ्यौँ फाइनल अकाउन्ट्समा, लायबिलिटिजमा राख्थ्यौँ। लायबिलिटिजमा 56,000 भयो र त्यसपछि हामीले लायबिलिटिजमा होइन, रिटेन अर्निङ भएपछि हामीले रिटेन अर्निङको क्रेडिट साइडमा राख्छौँ। नेट प्रफिट भनेर पिएल अप्रोप्रिएसनको क्रेडिटमा राखे जस्तै रिटेन अर्निङमा क्रेडिट भनेर 56,000 नेट प्रफिट राख्यौँ। त्यसपछि हामीले रिटेन अर्निङ भनेर सरप्लस जुन क्यालकुलेट गर्थ्यौँ फाइनल अकाउन्ट्स प्रिपेयर गर्दाखेरि, त्यस्तै गरी 76,000 आएको छ हामीलाई। यसको टोटल गर्यो 56,000 प्लस 30,000 भनेको 86,000 हो, 10,000 मात्र भएको भएर 76,000 हाम्रो रिटेन अर्निङ भयो, द्याट इज सरप्लस, फाइदा नै हो। र त्यो 76,000 हामीले बल्ल ल्याबिलिटिजमा ल्याएर एडजस्ट गर्यो र यो टोटल ब्यालेन्स सिटको डेबिट क्रेडिट मिलेको छ, यो राइट छ। रिटेन अर्निङको पनि डेबिट क्रेडिट मिलेको छ, यो राइट भयो। यो डेबिट र क्रेडिट साइड जोडेर टोटल निकाले हो है। त्यसपछि इन्कम स्टेटमेन्टको पनि डेबिट र क्रेडिट इक्वल छ, राइट भयो। एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट क्रेडिट इक्वल छ, राइट भयो। र एडजस्टमेन्टको पनि डेबिट एन्ड क्रेडिट इज इक्वल। अर्को एडजस्टेड ट्रायल ब्यालेन्सको त क्वेसनमै हुन्छ, इक्वल नै हुने भइहाल्यो। ल यसरी हामी वर्कसिट प्रिपेयर गर्छौँ। केही पनि गाह्रो छैन। हजुरहरूले एक्जाममा प्रिपेयर गर्दाखेरि एन्सर मिलेन भने त्यस्तो तर्सिनु पर्ने, डराउनु पर्ने केही छैन।
त्यो चाहिँ हजुरहरूले पोस्ट जुन गर्नुभएको हुन्छ नि एज अ राइट एजम्सन्समा मार्क्सहरू आउने गर्छ है। पोस्ट चाहिँ गर्नु होला। अनि यो चाहिँ सजिलो नै छ। यसलाई थोरै फाइनल अकाउन्टसँग कनेक्ट गरेर हेर्नुभयो भने अझै सजिलो हुन्छ। वेल, आजको क्लास यति नै। हामी अर्को क्लासमा भेट्नेछौँ। अल द भेरी बेस्ट। थ्याङ्क यू।